र अझै पनि म मेलिना राईजीलाई अनुरोध गर्छु, त्यो बराइली भाइलाई अनुरोध गर्छु, प्लिज इट्स नट अ जोक, इट्स नट इजी टु फाइट अगेन्स्ट कास्ट। तपाईँहरूको प्रेम चाहिँ नि एउटा सङ्घर्ष थियो। मेलिना राई भनेको त शिखरमै पुगेको कलाकार, हाम्रो एकदम ठुलो गहना, सांस्कृतिक गहना हुनुहुन्छ, कल्चरल आइकन हुनुहुन्छ। उहाँले एउटा चाहिँ जात नहेरिकन क्या, हुन त लभ होला उहाँहरूको, लभ भएर नै इन्गेजमेन्ट गर्नुभयो होला, र जात नहेरिकन र आफन्तको परिवारको कसैको पनि चेतावनीलाई वास्ता नगरिकन चाहिँ जुन इन्गेजमेन्ट गर्नुभएको थियो, त्यसले त देशमा त ठुलो पोजिटिभ सन्देश दिएको थियो। त्यसो भएर मैले बधाई दिएको, धेरै उत्साहित पनि थिएँ, बधाई पनि दिएको थिएँ। त्यो चाहिँ भन्ने त किराँती साथीहरू हो, तर बोली त्यो मगज त्यो चिन्तन चाहिँ नि फेरि ब्राह्मणवादी। पहिलेको जस्तो प्योर किराँती कल्चर रहनु पाएको भए यो सोच आउँदै आउँथेन। अहिले अन्त जानु पर्दैन, हिमाल पारी पनि त तपाईँहरूकै अनुहारको मान्छे छन्, त्यहाँ त मान्छेले मान्छेलाई छुँदा, उसले उसलाई बिहा गर्दा देवी देवता रिसाउँछ, अपमान हुन्छ, लाज हुन्छ भन्ने त छैन नि त। दोहोरी दुईतिरबाट तान्दा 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 एउटा बिन्दुमा गएर छोड्यो, त्यो भयो। एकदम दुःखद कुरा हो, उहाँहरूको प्रेम सफल हुन सकेन। यो इन्गेजमेन्ट पछि उहाँलाई अलिकति काममा पनि अप्ठ्यारो पर्दै गएको, अवसरहरू पनि, गीत गाउने अवसर, पर्फर्म गर्ने अवसर पनि कम आएको भन्ने पनि सुन्नमा आएको छ। यो कल्चरमा गाई गोरु काटेर मुन्दुममा भोगाल्नु पर्थ्यो नि त, त्यो गर्न दिएन नि। तपाईँहरूका त्यो बेलाका राजाहरूलाई छाला काडी काडी मारे, कतिको इतिहास फेरि गाह्रो छ। यहाँ त इतिहास लेख्ने पनि बाहुन हुन्छ, पढाउने पनि बाहुन हुन्छ, एक कक्षादेखि पिएचडीसम्म सबै बाहुनकै हुन्छ, पुस्तकको सबै, त्यहाँ यो कुरा सबै बताएको हुँदैन। मैले कति बाहुनीहरू भेटेको छु, अब प्रेम बसिहाल्यो। बाउ चाहिँ नि, बाउ दाईहरू चाहिँ माओवादी हौँ हामी, जातै मान्दैनौँ भन्थे, जनयुद्धताका। प्रेम बस्यो, बिहा गरे, बिहा गरेपछि त फेरि त्यही जातभात मान्दैनौँ भन्ने माओवादी नेताले फेरि घरमा छिर्नु दिन्न छोरीलाई। आफ्नै माइजू पनि गुरुङ सेनी हुनुहुन्थ्यो, अनि उहाँ पनि त्यस्तै अपमान सहेरै मर्नु। बेला बेलामा माइत जानुहुन्थ्यो, बाहिरै बस्ने हो, बाहिरै खाने, भाँडा मस्काएर चाहिँ घोप्टाइदिनु पर्यो। आफ्नो आमा घर जाँदाखेरि एउटा तहमा पुगेपछि कुनै दमै कामी सार्कीले, म है ठाडै भाषा बोल्छ होइन, कुनै दमै कामी सार्की, डोम चमार यस्ताहरूले होइन म माथि त विभेद छैन, पहिला थियो भन्छ भने त्यो सरासर उसले झुट बोलेको छ भनेर बुझ्नुहोस्। दर्शक ब्रेन नमस्ते, रिदम अनलाइन टिभीको साथमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सम्पदा लिम्बू र आज चाहिँ मेरो अतिथिको रूपमा हुनुहुन्छ डाक्टर मित्र परियारज्यू, र उहाँसँग चाहिँ म आज समसामयिक विषयमा कुराकानी गर्नेछु, जसको लागि म उहाँलाई स्वागत गर्न चाहन्छु। डाक्टर साहब स्वागत छ। मलाई यो अवसर दिनुभयो सम्पदाजी, थ्याङ्क यू सो मच। डाक्टर साहब, अब यहाँ त एउटा हाम्रो देशमा भइरहेको जातीय विभेद, छुवाछुतको विरुद्ध अभियानमा लाग्नुभएको व्यक्तित्व हुनुहुन्छ होइन, र निकै लामो समयदेखि यही विषयमा चाहिँ सङ्घर्ष पनि गरिरहनु भएको देखिन्छ। अब आफ्नो पढाइलाई, आफ्नो कामलाई छोडेर विदेश जस्तो एउटा चाहिँ विकासशील देशमा चाहिँ मान्छेले होइन आफ्नो स्वार्थले हेर्ने हो भने त्यहाँनिर नै आफ्नो जिन्दगी समृद्ध बन्ने अवस्था पनि छ। तर अब तपाईँले ती सबै सुख सयलाई छोडेर चाहिँ नेपालमा आउनुभएको छ, के गरौँ भनेर होइन। तपाईँले सुरुवातमा गरेको अवस्थादेखि अहिलेसम्म आउँदाखेरि तपाईँले जुन किसिमले चाहिँ यो अभियानमा लाग्नुभएको छ नि, जातीय विभेद अन्त्य हुनुपर्छ भनेर, कति फरक पाउनु भएको छ? समयले सँगसँगै कति फरक पारिदिएको छ के सम्पदाजी? अब थ्याङ्क यू, मेरो प्रशंसा गरिदिनुभयो, तर छैन के पनि। म आएको 2 वर्ष पुग्न लागिसक्यो, समाजमा केही परिवर्तन छैन। तर मलाई लाग्छ, अनि मैले साङ्गठनिक रूपमा खासै केही गरेको पनि छैन, सङ्गठन बन्नै बाँकी छ। एक खालको स्वतन्त्र अभियन्ता को रूपमा चाहिँ कुदिरहेको छु। अब मेरो एउटा इनर सर्कल एउटा त्यो त छ नै, तर औपचारिक रूपमा घोषणा भएको छैन। तर एउटा कुरा चाहिँ के भएको छ जस्तो लाग्छ भने, जुन हाम्रो प्रधान शत्रु पक्ष शासक, उच्च जातीय शासक, सबै उच्च जातीय होइन शासकहरू, उनीहरूको मनमा चाहिँ केही न केही मैले के सुइँको पाएको छु भने उनीहरूले पनि मेरो भिडियो कता कता हेर्छन् र सायद विद्रोह पो सुरु गरिहाल्छ कि हाम्रो ब्राह्मणवादी सत्तालाई एउटा धक्का दिइहाल्छ कि भन्ने चाहिँ परेको छ कि जस्तो मलाई लाग्छ। यदि त्यो परेको छ भने त सकारात्मकै कुरा हो। हजुर हजुर, अब हाम्रो कानुनमा हेर्ने हो भने त जाति विभेद गर्न पाइँदैन भनेर लेखेको छ नि, तर पनि अझ पनि भइरहेछ। एकदम। मैले
तपाईँको केही अगाडि कतिपय साथीहरू चाहिँ त्यो स्ट्याटस राम्रो भएन पनि भन्नुहुन्थ्यो। कतिको त्यो कम्पेयर गर्न मिल्छ मलाई थाहा छैन, फरक फरक विषय हो। तर मैले चाहिँ छुवाछुतलाई चाहिँ लोकल रक्सीसँग कम्पेयर गरेँ। लोकल रक्सी पनि के हुँदो रहेछ भने गैर कानुनी रहेछ। बेला बेलामा पुलिसले गएर घन्टो फुटाइदिने होइन, जाँडहरू फालिदिने त्यो गर्दो रहेछ। अनि त्यसको बिक्री बेचबिखन गर्न पाइँदैन। बरु युकेमा लाउरे दाईहरूले बरु चाहिँ त्यसलाई ब्रान्डको रूपमा स्वीकृति पाइसक्नुभयो। नेपालमा लोकल रक्सीलाई ब्रान्ड बनाएको छैन। तर सांस्कृतिक रूपमा परम्परागत रूपमा कतिले त भगवानलाई चढाउन समेत घर घरमा रक्सी पारेछ, खाएको खाएको छ। कतिको जीविकोपार्जन पनि त्यो भइरहेछ। त्यस्तै ठ्याक्कै त्यस्तै छुवाछुत पनि गैर कानुनी हो, गर्न पाइँदैन भन्छ संविधान र कानुनले, दण्डनीय अपराध भन्छ। तर घर घरमा टोल टोलमा होइन जताततै यो यथावत कायम छ। किन कायम छ भन्दा धर्म संस्कार संस्कृतिले यसलाई गर्नै पर्छ भन्छ। तपाईँको एउटा घर छ काठमाडौँ भने बडो दुःख गरेर घर बनाउनु भयो, अब डेरामा दिनु पर्यो। म माग्न आएँ डेरा तपाईँको, अब आइसकेपछि सबै कुरो ठिक छ, म रक्सी खाँदिनँ, म पढे लेखेको छु, त्यो पाल तिर्न सक्छु, त्यो तपाईँले बुझ्नुभयो। तर एउटै कुराले ठक्कर दियो कि दमाई रहेछ, यो त परिवार रहेछ भनेपछि के हुन्छ त तपाईँलाई भन्दा यो कथित उच्च जातलाई पनि अप्ठ्यारो छ कि तपाईँ घरबेटी दिनु छ, राम्रै मान्छे छ, तर यतापट्टिको दिमागले चाहिँ कानुन सोच्यो, कानुनले त दिनुपर्छ, जातकै आधारमा यसलाई चाहिँ नदिन मिल्दैन। उस्तै पऱ्यो भने यसले हिरासत पुर्याउँछ, मलाई 2-4 दिन थुनाउन सक्छ, अनि दण्ड सजाय गराउन सक्छ। तर फेरि यतापट्टिको चाहिँ मनुवादी शासन सोद्धाखेरि त, किनकि तपाईँहरूको हिन्दू चलन त त्यो छ, त यो दमाई भन्ने एउटा सूत्र हो। सूत्रलाई भित्र ल्यायो भने त मेरो घर त पुरै अपवित्र हुन्छ। किन नेपालीको घरमा त मान्छे मात्र बस्दैन, देवी देवता बस्छन्, त्यो सबै रिसाउँछन्, कुलकुलाई रिसाउँछन्। अनि पितृले पिर्छ, यसले छुन्छ, म पूजा कोठा छोइदिन्छ यताउता भनेपछि अब के गर्ने। त्यसरी चाहिँ तपाईँको देशको कानुनभन्दा मनुको कानुन, ब्राह्मणवादीहरूको कानुन, मनुस्मृतिको कानुन बलियो हुनाले यो यथावत कायम रहेको छ। अब यो जातीय विभेदको घटनाहरू आइ नै रहन्छन् होइन। जातीय विभेदको कारणले कतिले अनाहकमा ज्यान गुमाएका छन्। हामी नवराज विकको घटनादेखि लिएर होइन, हाम्रो रूपा सुनारले चाहिँ दलित भएको कारणले घरबाट घर डेरा नपाएको अवस्थाको घटनाहरू हामीले सुनिरहेको छ। हाम्रो समाजको ज्वलन्त उदाहरणहरू यिनीहरू हुन् होइन। र अब आजभन्दा केही समय अगाडि गायिका नेपालको चर्चित गायिका मेलिना राईले पनि सञ्जीव बराइलीसँग, म्युजिक अरेन्जर सञ्जीव बराइलीसँग आफ्नो चाहिँ इङ्गेजमेन्टको फोटो जब सार्वजनिक गरे, त्यो बेला उहाँमाथि एकदमै धेरै विरोधका आवाजहरू उठे होइन। अब धर्म संस्कारकै नाश गर्यो, इज्जतै फाल्यो होइन भन्ने खालका विभिन्न कुराहरू आए। तर अब त्यो घटना भएको 2-3 महिना भइसक्यो होला, तर फेरि अहिले भर्खरै मेलिना राईले नै आफ्नो इङ्गेजमेन्ट तोडेको भनेर एउटा चाहिँ सार्वजनिक रूपमा आफ्नो फेसबुक स्टेटस लेख्नु भएको छ होइन। अब हुन त उहाँले वैचारिक मतभेद भएको कारणले गर्दाखेरि यो तोडिएको भनेर भन्नुभएको छ। तर अब यसलाई चाहिँ कतिपयले यही जातीय विभेदको कारणले पनि हो कि भन्ने खालको अनुमान गरिरहेका छन्। यसलाई अब यो विषयमा त यहाँले मेलिना राईजीलाई अगाडि बधाई पनि दिनुभएको थियो, एउटा फेसबुक स्टेटस लेखेर मेलिना राईले राम्रो काम गर्नुभएको छ होइन, एउटा जातीय खाल्डोलाई हटाउन मद्दत गर्नुभएको छ भन्दै अब सुदन किराती जस्ता नेताहरूले पनि उहाँलाई प्रशंसा गरेर क्रान्तिकारी पाइला भनेर समर्थन पनि गरेको पाएको थियो होइन। अहिले यो आइरहँदाखेरि तपाईँले यो विषयलाई कसरी हेर्नु भएको? हजुर, अब यसमा दुई पक्ष हुन्छ। एउटा त उहाँ एउटा व्यक्ति हो, प्राइभेट लाइफ, कसलाई बिहा गर्नुहुन्छ गर्नुहुन्न, कोसँग बिहा भएर पनि डिभोर्स हुन्छ होइन, कसैसँग बिहा नभए पनि कुनै कलाकारहरूको बिचमा त्यो सम्बन्ध राखिरहेको हुन्छ, त्यो अनेक हुन्छ। त्यसलाई अब सहज रूपमा पनि लिनु पर्ला त्यस हिसाबले। तर फेरि मेलिना राई भनेको त शिखरमै पुगेको कलाकार, हाम्रो एकदम ठुलो गहना, सांस्कृतिक गहना हुनुहुन्छ, कल्चरल आइकन हुनुहुन्छ। उहाँले एउटा चाहिँ जात नहेरिकन क्या, हुन त लभ होला उहाँहरूको, लभ भएर नै इन्गेजमेन्ट गर्नुभयो होला, र जात नहेरिकन र आफन्तको परिवारको कसैको पनि चेतावनीलाई वास्ता नगरिकन चाहिँ जुन इन्गेजमेन्ट गर्नुभएको थियो, त्यसले त त्यसमा त ठुलो पोजिटिभ सन्देश दिएको थियो। त्यसो भएर मैले बधाई दिएको, धेरै उत्साहित पनि थिएँ, बधाई पनि दिएको थिएँ। अब त्यसमा चाहिँ उहाँले इन्गेजमेन्ट गरेपछि कतिपय राई लिम्बू किराँती साथीहरूबाट पनि नेगेटिभ कमेन्ट पनि आएको थियो, जात फाली अब धर्म सबै।
त्यो चाहिँ भन्ने त किराँती साथीहरू हो, तर बोली त्यो मगज त्यो चिन्तन चाहिँ नि फेरि ब्राह्मणवादी। पहिलेको जस्तो प्योर किराँती कल्चर रहनु पाएको भए यो सोच आउँदै आउँथेन। अहिले अन्त जानु पर्दैन, हिमाल पारी पनि त तपाईँहरूकै अनुहारको मान्छे छन्। त्यहाँ त मान्छेले मान्छेलाई छुँदा, उसले उसलाई बिहा गर्दा देवी देवता रिसाउँछ, अपमान हुन्छ, लाज हुन्छ भन्ने त छैन नि त। तर जब ठ्याक्कै त्यही शेर्पा पनि कि हिमाल वारीको गाउँ शेर्पा गाउँ र हिमाल पारीको शेर्पा गाउँमा धेरै फरक छ तिब्बतमा। भनेपछि यो चाहिँ नि जे भयो एकदम हिजो मात्रै आयो के अरे होइन मेलिनाजीको, अब सत्य नै होला उहाँकै। यो त एकदमै सत्य, उहाँले आफै लेख्नु भएको हो। यो चाहिँ दुःखद कुरा हो। एउटा पोजिटिभ सन्देश गएको थियो तर उल्टो भइदियो, अहिले अलिकति नराम्रो भयो। तर उहाँले अब यो सबै कुरा पब्लिक गर्न नमिल्ला नभन्नु होला। तर यो चाहिँ के होला त भन्दाखेरि सहजै के अरे अनुमान के गर्छ भने त्यो एउटा डोरी दुईतिरबाट तान्दा एउटा बिन्दुमा गएर छोड्यो। त्यो भयो, एकदम दुःखद कुरा हो। उहाँहरूको प्रेम सफल हुन सकेन। उहाँहरूलाई पनि पक्कै चोट छ, इमोसनल एकदम चोट छ त्यहाँ। र सोसाइटीले पनि जुन सन्देश पाउँथ्यो त्यो पाउन सकेन। र पनि मैले अघि भने जस्तै राई समुदाय किराँत समुदायलाई म गाली गर्दिनँ। केलाई चाहिँ गाली गर्छु भन्दा उहाँहरूको किराँती परम्पराभन्दा बढी हिन्दू परम्परा जुन मगजमा हालिदियो, संस्कार हालिदियो, एउटा कामीसँग बिहा गऱ्यो भने कुलकुलाई रिसाउँछ, लाज हुन्छ भन्ने, त्यसका विरुद्ध चाहिँ अझ हामी सशक्त रूपमा उठ्नुपर्छ भन्ने हामीले बुझ्नुपर्छ। र होला उहाँहरूकै सर्कलमा पनि त्यो के अरे म्युजिसियनहरूको बिचमा सिङ्गरहरूको त्यो सर्कल पनि कति जातिवादी रहेछ त होइन। अनि यसो गाई सुन्दाखेरि यो इन्गेजमेन्ट पछि उहाँलाई अलिकति काममा पनि अप्ठ्यारो पर्दै गएको, अवसरहरू पनि गीत गाउने अवसर, पर्फर्म गर्ने अवसर पनि कम आएको भन्ने पनि सुन्नमा आएको छ। अनि त्यसबाट के देखाउँछ त भन्दा म्युजिसियन भन्दा देशका गहनाहरू हुन् होइन, गायक कलाकारहरू। त्यो कलाकारकै क्षेत्रमा पनि कलाकार कर्ममा इन्भल्भ भएका शिक्षित मान्छेहरू पनि कति जातिवादी रहेछन्, कति ब्राह्मणवादी रहेछन् भन्ने कुरा नि यसले देखाएको छ र एकदम दुःखद कुरा छ। यहाँले भन्नुभयो ब्राह्मणवादी सोच चाहिँ किराँतीहरूको मगजमा आयो होइन, कसरी यसलाई तपाईँ प्रुभ गर्नुहुन्छ? यो प्रुफ त एकदमै सजिलो छ नि। तपाईँको इतिहासमा हेर्नुभयो भनेदेखि जब अरू त कुरै छोडिदिनु, धेरै पर जानु पर्दैन। पृथ्वीनारायण शाहले देशको चाहिँ कब्जा गर्नु पूर्व, एकीकरण म पनि भन्दिनँ आङ्काजी जस्तै, कब्जा जबरजस्त। र त्यो कब्जा भौगोलिक राजनीतिक मात्र भएन कि त्योभन्दा बढी सांस्कृतिक धार्मिक। त्योभन्दा अगाडि चाहिँ भनौँ न तपाईँहरूको कल्चरमा गाई गोरु काटेर मुन्धुममा भोगाल्नु पर्थ्यो नि त, त्यो गर्न दिएन नि। तपाईँहरूका त्यो बेलाका राजाहरूलाई छाला काडी मारे। कतिको इतिहास फेरि गाह्रो छ, यहाँ त इतिहास लेख्ने पनि बाहुन हुन्छ, पढाउने पनि बाहुन हुन्छ, एक कक्षादेखि पिएचडीसम्म सबै बाहुनकै हुन्छ, पुस्तकको सबै त्यहाँ यो कुरा सबै बताएको हुँदैन। तर यथार्थ त त्यो हो, छाला काडी त्यहाँका शासकहरूलाई मारेर किपट सिपट जम्मै ध्वस्त पारेर जग्गा जम्मै कब्जा गरेर पावर हातमा लिएर अनि उहाँलाई शूद्र बनाएर त्यो कास्ट हायरार्कीमा थिँदै थिएन, किराँतीहरू हायरार्कीमा राखिकन एक तहको शूद्र अछुत बनाएर अनि उनीहरूमाथि जबरजस्त ल है अब गाई काट्न पाउनुहोस्, ल है अब तैँले किराँतका यो परम्परा मान्न पाउनुहोस्, तेरो धर्म भाषा केही होइन तर हाम्रो अब दौरा सुरुवाल लाउनु पऱ्यो, टोपी लाउनु पर्ला, के पर्ला, टोपी पनि घोप्ट्याएर लाउनु पर्ला, सिधा लाउनु पाइएन। र हाम्रो दुर्गा भवानी पूजा गरेकै हुनुपर्छ। तैँले दसैँमा पूजा गरेको प्रमाण चाहिँ नि रगतको छाप बलि चढाएर छाप चाहिँ भित्तामा लागेको प्रमाण देखाउनु पर्ने, त्यस्तो प्रकारको चाहिँ गरेको हुनाले चाहिँ अनि जबरजस्ती गरे। र गरेपछि अहिले आएर त के भयो त भन्दा अलिक चेतनशील पनि छन्, शिक्षित पनि छन्, बरु बाहुनले अलिक त्यो परम्परा तोड्दै गयो होला, आत्मरक्षाको लागि पनि होला। नत्र त किनभने अहिलेका शूद्र त पहिला जस्ता छैनन्, आएर पड्काउला ठोक्ला भन्ने पनि भयो होला। उनीहरूले आर्थिक स्रोत पनि के अरे आर्थिक हानि हुन सक्ने पनि देखे होला होइन। भनौँ न हाम्रै पेसाहरू चोरिरहेको छ उनीहरूले, ग्रिल उद्योग, अब चाहिँ सुट कारखाना होइन बनाउने, सुन पसल जम्मै उनीहरू गर्दैछन्। त भनेपछि बरु उनीहरू सचेत भए, किनभने बाठो समुदाय छन्। तर हाम्रो जनजातिहरू बाठो छैन। जे चाहिँ उनीहरूलाई जबरजस्ती लादिएको थियो 200-300 वर्ष पहिले त्यही फलो गरेर चाहिँ त्यो भएको।
र यसरी बुझ्नुपर्छ है मैले समाजशास्त्र हिसाबले चाहिँ र अझै पनि म मेलिना राईजीलाई अनुरोध गर्छु त्यो बराइली भाइलाई अनुरोध गर्छु प्लिज इट्स नट अ जोक इट्स नट इजी टु फाइट अगेन्स्ट कास्ट तपाईहरुको प्रेम चाहिँ नि एउटा सङ्घर्ष थियो सामाजिक सङ्घर्ष थियो सक्नुहुन्छ भने अझै पनि जोडिनुहोस् त्यसले एकदमै हामी जस्ता अभियन्ताले 1000 चोटि भाषण गर्नु र तपाईहरुको बिहे गर्दिनुमा त्यसले जित्छ समाज परिवर्तन गर्नको लागि त्यो भन्न चाहन्छु हजुर अब मेलिना राई जीको चाहिँ जुन तरिकाले अहिले चाहिँ टुटेको छ सम्बन्ध हैन यहाँले आफ्नो तरिकाले विश्लेषण गर्नुभयो सायद त्यसमा हाम्रो चाहिँ समुदायको चाहिँ एउटा हात हो के भन्ने खालको यहाँको आयो निष्कर्ष हैन अब के लाग्छ मेलिना राई जस्ता चाहिँ व्यक्तिहरूले सोसाइटीको नाममा धर्मको नाममा संस्कारको नाममा कहिलेसम्म बलिदानी दिनुपर्ने हो सर तपाईँ त यो अभियानमा जोडिएको निकै लामो भयो हजुर यही हो अघि पनि मैले अनुरोध गरेको थिएँ नि छुवाछुतको परम्पराले दलितलाई मात्रै हानि पुर्याउने होइन कि यहाँ मैले कति बाहुनीहरू भेटेको छु अब प्रेम बसिहाल्यो बाउ चाहिँ नि बाउ दाईहरू चाहिँ माओवादी हुँ हामी जातै मान्दैनौँ भन्थे जनयुद्धताका प्रेम बस्यो बिहे गरेपछि त फेरि त्यही जातभात मान्दैनौँ भन्ने माओवादी नेताले फेरि घरमा छिर्नु दिन्न छोरीलाई त्यसकारण यहाँ त धेरै छ नि अब मात्रै प्रेम गर्दा पनि जात खस्यो अरे हैन अपमा के अरे कुलदेवी देवी देवता रिसाउने काम गर्यो अरे हैन अनि भनेर आफ्नो चाहिँ आफै जन्मेको घरभित्र छिर्न नपाउने गए पनि बाहिरै बसेर खानुपर्ने यो दुःखद कुरा हो एकदम अब मेरो आफ्नै माइजू पनि गुरुङ सेनी हुनुहुन्थ्यो अनि उहाँ पनि त्यस्तै अपमान सहेरै मर्नु बेला बेलामा माइत जानुहुन्थ्यो बाहिरै बस्ने हो बाहिरै खाने भाँडा मस्काएर चाहिँ घोप्टाइदिनु पर्ने आफ्नो आमा घर जाँदाखेरि त्यसकारण यो विभेद यो प्रकारको चाहिँ यो त निर्मम हो नि त हैन एकदम अकल्पनीय हो र यो मेलिनाको केसबाट पनि चाहिँ हामीले के बुझ्नुपर्छ भने छुवाछुत जातीय विभेद अपमान घृणा हिंसा यो चाहिँ दलितको मात्रै समस्या होइन सम्पूर्णको हो र त्यत्रो ठुलो हाइटमा पुगेको कलाकारको जीवनमा पनि यत्रो चोट आयो हामीले सोच्दाखेरि त यो कति रहेछ कतिले त यसो भन्ला नि मेलिना पनि जातिवादी रहेछ बिस्तारै बिस्तारै बाआमाको आफ्नो जातको कुरा सुन्यो टुटाइदियो तर त्यो मात्र होइन नि उहाँहरू कति एट्याचमेन्टमा हुनुहुन्थ्यो होला कति प्रेम थियो होला छ होला अझै पनि तर त्यो थ्याक्न सक्नु भएन र इमोसनल कति हर्ट भएको छ उहाँलाई हैन र प्रोफेसनली पनि हर्ट भएको छ भन्ने हामी सुन्छौँ त्यसकारण चाहिँ यसले के देखाउँछ भने मेलिनाजीहरू लगायत हामी सबै मिलेर मेलिनाजीहरूले त्यस्तै प्रकारको गीत गाएर हैन त्यो बराइलीजी पनि सङ्गीतकार भन्ने सुने मैले उहाँहरूले पनि त्यस्तै खालको सङ्गीत बनाएर हामीहरू जस्ता चाहिँ सबै थोक त्यागेर समाज सुधार लागेको मान्छेहरू साथ सपोर्ट दिनुहोस् हामी मिलेर काम गरौँ त्यही नै म अनुरोध गर्न चाहन्छु सर यहाँले चाहिँ आफ्नो जीवनकालमा होइन हुन त अब त्यस्तो तिता मिठा क्षणहरू पनि होला यहाँसँग होइन धेरै सङ्घर्ष गर्नुभयो होइन तपाईँले त्यस्तो भोगेको पलहरू चाहिँ कस्तो छ जातीय विभेद कहाँ नहुने हजुर छ अहिले चाहिँ तपाईँले भन्नु होला यो अक्सफोर्ड पढेको डाक्टर साहब दुनियाँ थरी तर अस्ति भर्खरै म चाहिँ धेरै वर्षको अन्तरालपछि गाउँमा आफ्नो खेत रोप्न गएँ हाम्रो पहाडमा सानो खेत अब त्यहाँ पनि तपाईँको चाहिँ हाम्रै खेत रोप्दा खेताला आउने गुरुङ मगरहरू मेरो आमाले पकाएको नखाने अहिले पनि त्यो चलन छ सायद पूर्वतिर तपाईँहरूतिर धेरै हटिसक्यो होला यो कुरा तर नखाने अनि कस्तो भने उनीहरूलाई खाजा त बनाउनलाई चाहिँ अलग्गै चामल दाल गरेर उनीहरूले आफू अलग्गै बसेर खाने मसँग छोइन नहुने र मसँगै साथी भाइ जम्मै अँगालो मार्दै हिँड्ने जुन स्कुल गइन्थ्यो पहिला सानो तिनले अहिले घरको मेन अभिभावक तिनी छन् बाहरू बिते मेरो त बामा त लकिली जीवितै हुनुहुन्छ तर मेरो सँगै स्कुल गएको साथी चाहिँ त्यो मेन हेड अफ द हाउस भयो क्या परिवारको मुख्य सदस्य भयो र पनि उसले मलाई घरभित्र लाने मसँग बसेर खाने अझै पनि छ अहिले बरु एउटा चाहिँ गुरुङ फ्यामिली चाहिँ बरु क्रिस्चियन भनेर छ तिनले चाहिँ मेरो घर आएर खानुहुन्छ र फेरि अलिकति हाम्रो घरभन्दा अलिकति माथि तामाङ गाउँ छ र तामाङमा चाहिँ एउटा नवीन चेत आएको मैले देखेँ र ब्राह्मणवाद विरुद्ध उहाँहरूको जोस ऊ रहेछ र हामी पक्का बुद्धिस्ट हो केही हुँदैन भनेर हाम्रो चाहिँ घर बनाउन आउनुभयो गोठ निर्माण मर्मत गर्न आउनुभएको थियो हामी कहीँ खानुभयो बस्नुभयो त्यहाँ चाहिँ त्यति चाहिँ फरक छ
नत्र भने चर्को हेर्नुहोस् यथावत छ त्यो कसैले तपाईँलाई चाहिँ कुनै अब हुन्छ नि अलि सुटेड बुटेड सुन कमाएर अथवा सुन बेचेर वा सुट बेचेर अथवा चाहिँ राम्रो युनिभर्सिटी पढेर वा सचिव उपसचिव बनेर एउटा तहमा पुगेपछि कुनै दमै कामी सार्कीले म है ठाडै भाषा बोल्छ होइन कुनै दमै कामी सार्की डोम चमार यस्ताहरूले होइन म माथि त विभेद छैन पहिला थियो भन्छ भने त्यो सरासर उसले झुट बोलेको छ भनेर बुझ्नुहोस्। सर तर अहिले त सँगै बसेर खान्छन् सँगै सुत्छन् होइन साथीभाइसँग अँगालो मारेर हिँड्छन् त्यो कुरामा त विभेद छैन भन्ने थियो तर तपाईँको कुराले फेरि नयाँ कुरा आयो नि। होइन नि कहाँको त्यो पनि सर्टेन एरिया हुन्छ आफ्नो मान्छेले नदेख्ने आफ्नो घरभन्दा पर चाहिँ सायद खालान् पनि एउटै ठाउँमा पनि खालान् तर जब आफ्नो घर आफ्नो गाउँ नजिक जान्छ उसको फेरि त्यो धर्म संस्कार हो क्या मेन दोष। यो कुरा मेरो अभियन्ताहरूले हाम्रो दलित नेताहरूले पनि भन्न किन डराछन् म मान्दिनँ म जान्दिनँ सरी त त्यहाँ पुग्ने बित्तिकै उसको कुलकुलाइन देवी देवताको डर हुँदो रहेछ। हाम्रै स्कुलमा म पहिला चिप्लेटी हो म पहिला पढेको सानोमा पढेको स्कुल पछि त गण्डकी बोर्डिङ स्कलरसिप पाएर गएँ पोखरा तर पोखरा जानुभन्दा अगाडि 5 सम्म पढेको स्कुल त्यहाँ एउटा गुरुङ सरसँग मेरो डिबेट भयो सबैको अगाडि अनि उहाँले मलाई चाहिँ भान्जा भान्जा भन्ने पहिलेदेखि मैले भने तपाईँलाई के मामा भन्ने हो सर किनभने तपाईँ अब भान्जा भयो त घरभित्रै जान पाउनु पर्थ्यो सँगै खान पाउनु पर्थ्यो त्यो घरभित्र पस्नै नपाउने कस्तो भान्जा म मामा भन्दिनँ भने उहाँले के भन्नुभयो भने होइन सबभन्दा ठुलो त कुल धर्म हो जाति धर्म हो कहाँ हुन्छ त हाम्रो नाता त छ तर कुलको चाहिँ परम्परा चाहिँ हामीले त्याग्नु मिल्दैन ल हेर्नुहोस् यस्तो छ र अझ म 28वटा जिल्लामा पुगेअहिलेसम्म सुदूरपश्चिमतिर त कर्णाली सुदूरपश्चिमतिर त घर होइन गोठ पनि छुनुहुन्न हामीले गाई भैँसीको त्यो किला छ भने बिग्रिन्छ अरे अनि त्यसपछि दुध दिन्न के हुन्छ मर्छ जसरी यो हिन्दू चलनमा छ नि जुन यो रजस्वला हुँदाखेरि महिलाले छोयो भने काँक्रा कुहिन्छ त्यस्तै दुनियाँ गफ लगाइदिन्छ नि त्यस्तै प्रकारको हामीमाथि छ र मैले भनिरहेको छैन मेरो सङ्घर्ष र तपाईँको सङ्घर्ष एउटै हो महिलालाई पनि त्यो मनुस्मृतिमा हदैभन्दा हदै शूद्र सरह बनाएको छ त्यसकारण हामीले मिलेरै सङ्घर्ष गर्नुपर्ने हुन्छ। हजुर सर हुन त अब तपाईँले यति भनिरहँदाखेरि अहिले धेरै कुरा गर्नुभयो ब्राह्मणवादको सोचको कारणले गर्दाखेरि होइन ब्राह्मणवादी संस्कार संस्कृति शास्त्रले गर्दाखेरि सबैभन्दा बढी चाहिँ ग्रसित तपाईँहरूको समुदाय हुनुपर्छ होइन तर हामीले हेरिरहने हो भने तपाईँहरूको समुदायले नै हिन्दू धर्मलाई धेरै अँगालेका छन् नि। त्यो किन भयो त भन्दाखेरि दुईवटा कुरा एउटा चाहिँ सधैँ युग दास बनाएको हुनाले त्यो दास मानसिकतामै गइराख्यो र हाम्रा जति पनि पढे लेखेका जति पनि सुकिला मुकिला नेता बनाउँदछन् ती सबै पार्टीमा छन् कुनै न कुनै पार्टीमा छन् पार्टीमा हुनुको भनेको ब्राह्मणलाई मान्नु हो ब्राह्मणवादी चिन्तन विचारलाई स्वीकार्नु हो। अहिले मिन विश्वकर्माहरूलाई सोध्नुभयो भने धर्ममा केही दोषै छैन भन्ने हुन्छ होइन त्यसकारण त्यो बुझेर हो कि अथवा बुझेर पनि बुझपचाएको त्यो म बुझ्न सक्दिनँ एउटा कुरा भयो। अर्को चाहिँ के भयो भने जनजाति पनि सर्लकै हिन्दू मान्थ्यो नि हामी हिन्दू भन्थ्यौँ तर जनजातिहरू एउटा आन्दोलनको उभार आइदियो नि त 1990s जुन पहिचानको जुन चाहिँ ठुलै चाहिँ ज्वारबाट आयो त्यसले चेतना फैलाइदियो तपाईँहरूमा हल्का ओहो हामी त किराँती पो रहेछौँ हिन्दू त होइन रहेछौँ पछि लादेको रहेछ भने जुन चेत तपाईँहरूमा आयो त्यो चेत आउने टाइपको दलितको आफ्नै सङ्घर्ष भएकै छैन। भगत सर्वजित भन्ने एकजना हुनुहुन्थ्यो बागलुङको पहिला उहाँले चाहिँ बरु भारतमा गएर त्यो पाञ्जी त्यहीँ पढेर जनै लाएर म पनि बाहुनभन्दा के कम भन्दै हिँड्नुहुन्थ्यो अरे राणाकालमै त्यो खालको एउटा जुझारु व्यक्ति हुनुहुन्थ्यो उहाँ हाम्रो समुदायले सपोर्ट गरेन इन्डियामा गएर यतिकै बिते तर त्यसपछिका आन्दोलन चाहिँ के भयो भने जहिले पनि हाम्रो जति पनि आन्दोलन भएको छ 60-70 वर्षको इतिहास भयो होला दलित मुभमेन्टको सधैँ बाहुनको नियन्त्रण र निगरानी भातृ सङ्गठनका रूपमा सञ्चार परिचालित भए। भातृ सङ्गठन भनेको तपाईँको कतिको तपाईँलाई थाहा छ अब माओवादीको दलित मुक्ति मोर्चा भन्ला अनि त्यसको मै हुँ ठुलो नेता तिलक परियार को भन्ला तर तिनको एउटा बाहुनले त्यहाँ वाच गरेर हुन्छ दलित मुक्ति मोर्चालाई हेर्ने फलानु पोखरेल भनेर हाल्दै हुन्छ होइन हरेक पार्टीमा त्यो छ त्यसकारण त्यो चेतना फैलिनै पाएको छैन। त्यसै भएर त हेर्नुहोस् त मैले हाम्रो चाहिँ समस्याको मूल दोष धर्म संस्कार शास्त्रमा छ मैले बुझेर पढेर आएँ भन्दाखेरि मेरै मान्छेले कतिले त क्रिस्चियनको दलाल विदेशीको दुनियाँ थरी भन्छन्
सबै के भन्दा बौद्धिक अन्धपन। हामी पढे लेखेका त छौँ अहिले, तर वास्तविकता हामीले पढ्नै पाएको छैनौँ। र म पनि सायद अस्तिसम्म म मनोकामना बोका चढाउन जान्थेँ कि म त्यस्तै थिएँ। यो धर्ममा होइन केही व्यक्तिले गरे भन्ने ठान्थेँ। तर जब देश बाहिर गइसकेपछि यो बाहुनले लेखाभन्दा अरूले लेखा पुस्तक पढ्न थालेपछि चाहिँ ओ माई गड, सबै थोक यहीँ छ त। मनुस्मृतिमा जे लेखा छ, मुलुकी ऐन 1910मा त्यही छ, अहिले भइरहेको छ त्यही। हामीमाथि 72 सालको शासन, त्यो संविधानको शासन छैन, त्यो जङ्गबहादुरको शासन छ, त्यो मुलुकी ऐनको। अनि त्यो नमान्ने बित्तिकै लात खाइहाल्छ कि मारिदिन्छ, भएको त्यही हुन्छ। हुन्छ सर, समसामयिक विषयमा यहाँले आफ्नो विचार राखिदिनु भएको छ। हामी अन्तमा छौँ, यहाँले धेरै धन्यवाद। सम्पदाजी, फेरि पनि म तपाईँलाई धन्यवाद दिन चाहन्छु, यसरी अवसर दिनुभयो। फेरि पनि हामीहरू बहस गरौँ र पक्का हिन्दूवादी कोही ल्याएर चाहिँ हाम्रो बहस पनि गराइदिनुहोस् भन्ने अनुरोध गर्न चाहन्छु। थ्याङ्क यू सो मच सर। थ्याङ्क यू।